गाइस वेलकम ब्याक टु आवर च्यानल भने पनि चाहिँ आज चाहिँ फेरि मेरो साथमा चाहिँ बहिनी रहेको छैन। आज चाहिँ म एक्लै रहेको छु। आज पनि बहिनीको चाहिँ इक्जाम भएकोले चाहिँ बहिनी चाहिँ मेरो मुकबाङमा चाहिँ बहिनी चाहिँ आउन पाएको छैन। हाम्रो चाहिँ आज खानामा चाहिँ यहाँ प्याज रहेको छ, त्यसपछि यहाँ अलिकति ग्रेभी रहेको छ, यहाँ दाल रहेको छ, यहाँ पिउनको लागि पानी, यो चाहिँ घरकै भात हो, अलिकति राखेको छ। अब चाहिँ ढिला नगरिकन हामी चाहिँ खाना स्टार्ट गर्छौँ ल गाइस। यसमा पानी खान्छु, पहिला पानी खान्छु। एकचोटि त काटिन्छ छोरी र अर्को पाउना भए नेपालमा कता पुगेको थिएँ त लासी तार लासी पिछाडि घेरा काम यसै चाहिँ अलि हल्लिरहेको थियो। अस्ति दुईजना हुँदा चाहिँ अलि सेटअप अलि मिलाइहाल्थ्यौँ, आज एकजना हुँदा त अलि गाह्रै भएछ गाइस। आज बल्ल 4 दिन भयो, अझै 6 दिन छ।
गाइस तपाईहरुलाई चाहिँ यो भिडियो मन पर्यो भने चाहिँ लाइक गर्नु चाहिँ नभुल्नु होला। हाम्रो चाहिँ यो भिडियोमा केही कमी कमजोरी छ भने तपाईहरुले चाहिँ भनिदिनु होला। हामी चाहिँ त्यो कुरालाई चाहिँ हामी सुधार्न प्रयास गर्छौं। त्यही गाइस चाहिँ दाल भात त्यसपछि उसो प्याज कागती भए अझै मिठो हुन्छ, अझै मिठो हुन्छ। अहिले चाहिँ कागतीको सिजन छैन। पछि चाहिँ अलिक चाम्रो हो। हजुर
खान्छ ल मेरो साइडमा चाहिँ दाई हुन्छ त्यही भएर दाईलाई देख्छु गाइस चाहिँ अलिक चाम्रो भयो गाइस मैले चाहिँ कम्प्लिट गरिसकेको छु आजको भिडियो चाहिँ तपाईँलाई मन परेमा लाइक गर्नु होला अब चाहिँ नेक्स्ट भिडियोमा भेट्नु पर्ने हुन्छ डोन्ट फर्गेट लाइक एन्ड सब्सक्राइब अब नेक्स्ट भिडियोमा भेट्नुपर्छ बाई बाई